अब आज सुरु हुन्छ नयाँ टपिक, नेसन अपरेसनल एम्प्लिफायर। अपरेसनल एम्प्लिफायर आज यसको इन्ट्रोडक्सन हुन्छ है। फर्स्टमा यसको इन्ट्रोडक्सन पढ्छ, यसबाट धेरै कुरा बन्छ हाम्रो, त्यो पनि बिचमा यसमा पढ्छ है। यसको यसपछि बनाउँछु भिडियोमा है। अब आउँछ अपरेसनल एम्प्लिफायर है। अपरेसनल एम्प्लिफायरलाई हामीले के भन्छ, अप्याम्प भन्छौँ। अप्याम्प अपरेसन एम्प्लिफायर खास किन चाहिएको भन्ने कुरा गर्दाखेरि चाहिँ, यो चाहिँ एउटा एकदम भर्सटाइल डिभाइस हो होइन, एकदम भर्सटाइल डिभाइस अप्याम्प भनेको चाहिँ यस यो चाहिँ पहिला हाम्रो जस्तो एडिसन सब्ट्र्याक्सन गर्नलाई युज गर्थ्यो अपरेसन एम्प्लिफायर। त्यो नाम पनि एउटा अपरेसनल भनेको थियो, एडिसन सब्ट्र्याक्सन डिभिजनहरू गर्न मिल्ने भएर राखेको यो अपरेसनल एम्प्लिफायर होइन। यसको काम भनेको नि अब हामीले पढ्ने बेला चाहिँ अपरेसनल एम्प्लिफायर भनेर चाहिँ हामीले इन्टिग्रेटर, सब्ट्र्याक्टर, समर अनि हाम्रो यसरी कम्पेरेटरहरू बनाउनलाई युज गर्छौँ होइन। त्यो कसरी यसमा अपरेसनल एम्प्लिफायरमा जब हामीले नेगेटिभ फिडब्याक दिन्छौँ नि, हो हामीले डिफ्रेन्ट टाइपबाट हामीले यसमा नेगेटिभ फिडब्याकहरू डिफ्रेन्ट टाइपले नेगेटिभ फिडब्याक दिएर हामीले आफ्नो अपरेसनल एम्प्लिफायरलाई युज गर्यो भने त्यसबाट हाम्रो के बन्छ भने, हाम्रो पढ्नुपर्ने कुरा डिफ्रेन्सिएटर बन्छ, हाम्रो इन्टिग्रेटर बन्छ, यस्तै गरी हाम्रो बन्छ समर अनि सब्ट्र्याक्टर पनि बन्छ हाम्रो है। यति यति सबै हाम्रो यति सबै अझै यसमा थपिन्छ कम्पेरेटर, यस्तो धेरै कुराहरू थपिया हुन्छ नेगेटिभ फिडब्याक दिएर भन्छौँ भने। नेगेटिभ फिडब्याक भनेको नेगेटिभ इनपुटमा यो अप्याम्पको सिम्बल यस्तो हुन्छ है। अप्याम्पको सिम्बल चाहिँ यस्तो हुन्छ, यो यहाँनिर प्लस यो माइनस यो इनपुट भयो, यो अप्याम्प यस्तो हुन्छ यहाँनिर है, अप्याम्पको सिम्बल यो चाहिँ। अब यो आउटपुट भइहाल्यो, यो आउटपुटको सर्टेन पोर्सनलाई हामीले इनपुटमा दिनु भनेको के हो, फिडब्याक हो। त्यो थाहा भएको कुरा हामीलाई पहिल्यै हिँडिसकेको कुरा भनेको आउटपुटको सर्टेन पोर्सनलाई, आउटपुटको सर्टेन पोर्सन यदि हामीले इनपुटमा दियौँ भने त्यो हो नेगेटिभ त्यो फिडब्याक होइन। कुन चाहिँ इनपुट दिन्छ, यदि पोजिटिभमा दियो भने त्यो पोजिटिभ फिडब्याक, नेगेटिभमा दियो भने नेगेटिभ फिडब्याक। त्यो नर्मल कुरा भयो। पोजिटिभमा दियो भने बन्छ हाम्रो ओसिलेटर बन्छ भने, नेगेटिभमा दियो भने हाम्रो यस्तो डिफ्रेन्ट टाइप अफ कम्पोनेन्ट बन्छ, अपरेसनल कम्पोनेन्ट बन्छ हाम्रो है। यो भयो हाम्रो अपाम्पको हाम्रो सिम्पल डिफिनेसन। अब जाउँ हामी क्यारेक्टरिस्टिक अफ आइडियल अप्याम्प। क्यारेक्टरिस्टिक अफ आइडियल ओप्याम्प, एउटा आइडियल ओप्याम्प कस्तो कस्तो क्वालिटी हुनुपर्छ त्यसको बारेमा हामी हेर्छौँ है। एउटा आइडियल ओप्याम्प भनेको एकदम यो नहुने कुरा, तर एकदम भयो भने यस्तो ओप्याम्प बन्यो भने भन्नु खोजे हो कि, एकदम बेस्ट ओप्याम्प, बेस्ट ओप्याम्प अहिले भनेको बेस्ट ओप्याम्प कस्तो हुन्छ भने है। अब हाम्रो आइडियल ओप्याम्पको चाहिँ के हुन्छ भने, हाम्रो पहिलो पोइन्ट भनेको ओपन लुप गेन भनेको, यसमा फिडब्याक नदिने बेला ओप्याम्पमा फिडब्याक नदिने बेलामा गेन भनेको इन्फाइनाइट हुन्छ। फर्स्ट पोइन्ट भनेको ओपन लुप गेन, यो के हुन्छ, इन्फाइनाइट हुन्छ, धेरै हुन्छ भन्नाले थोरै इनपुट दिए पनि आउटपुटमा भोल्टेज हाई भइसकेको हुन्छ भन्नु खोजेको है। ओपन लुप गेन धेरै हुनु भनेको। सेकेन्ड भनेको चाहिँ हाम्रो इनपुट इम्पिडेन्स, यसको इनपुटमा हुने इम्पिडेन्स चाहिँ एकदम हाई हुन्छ। इनपुट इम्पिडेन्स पनि हामीले त्यो भएरलाई इन्फायर मान्छौँ। यस्तै गरी यसको आउटपुट इम्पिडेन्स अब त्यो एकदम थोरै हुन्छ, त्यो भएर हामीले जिरो नै मान्छौँ। त्यो भएर आउटपुट इम्पिडेन्स जिरै हुन्छ भन्नु भएको है। यो आइडियल हो, यो हुँदैन, यो प्र्याक्टिकल होइन, आइडियल हो। आइडियल केसमा चाहिँ इन्फाइनाइट हुन्छ, यो इन्फाइनाइट हुन्छ, यो जिरो हुन्छ होइन। अनि अर्को भनेको यसको ब्यान्डविथको रेन्ज हुन्छ नि, ब्यान्डविथको रेन्ज, ब्यान्डविथ भनेको चाहिँ यसले त्यस्तो हामीले पहिला पढ्यो नि हामीले ब्यान्डविथ भनेर, यस्तो ब्यान्डविथ फ्रिक्वेन्सी ब्यान्डविथ हुन्छ नि, पढ्यो चाहिँ हामीले एम्प्लिफायरहरूको F1 देखिबाट भएर F2 गा हुन्छ हो, F1 देखि F2 गएको हुन्छ नि हो, त्यो रेन्ज भनेको यो ब्यान्डविथ हो। यसको लागि चाहिँ इन्फाइनाइट हुन्छ भनेको, यसले सबै फ्रिक्वेन्सीलाई बराबर हामीले भोल्टेज गेन दिन्छ भनेको। ब्यान्डविथ यसको त्यही भएर के हुन्छ, ब्यान्डविथ चाहिँ सब इन्फाइनाइट हुन्छ। यस्तै गरी
यसमा सिएमआरआर यसको भनेको कमन मोड रिजेक्सन रेसियो चाहिँ यसको के भन्छ इन्फाइनाइट भइदिन्छ। यसको मिनिङ के हो भने यसले यसले चाहिँ कमन मोडको नोइजहरूलाई चाहिँ मजाले त्यो के भन्छ फ्याल दिन्छ, कमन सिग्नललाई चाहिँ यसले यसको गेन जिरै हुन्छ कमन सिग्नललाई, अनि डिफ्रेन्सको लागि मात्रै यसले इन्फाइ गर्छ भन्नु खोजेको सिएमआर इन्फाइनाइट भनेको। कमन मोड चाहिँ सबै रिजेक्ट गर्छ, सबै रिजेक्ट गर्छ भन्नु खोजेको है। अनि भिआईमा हेरौँ यसको स्ल्यु रेट, यो स्ल्यु रेट भनिन्छ यहाँ टपिक छ होइन, यो स्ल्यु रेट भनेको के हो भने इनपुटमा चेन्ज गर्दाखेरि कति टाइमपछि आत्म चेन्ज आउँछ। इनपुटमा भने इनपुटमा मैले एउटा कुरा चेन्ज गरेँ अनि आउटपुटमा एक सेकेन्ड लाग्यो भने यसको स्ल्यु रेट 1 सेकेन्ड भयो कि यसको स्ल्यु रेटहरू भनेको। इनपुटमा कति इनपुटमा चेन्ज गर्दाखेरि कति टाइम लाग्छ आउटपुटमा चेन्ज हुनलाई भनेको स्ल्यु रेट हो। यसको स्ल्यु रेट भनेको इन्फाइनाइट हुन्छ भनेको भन्न खोजेको कस्तो हो भने इनपुटमा अलिकति चेन्ज गर्दा पनि आफ्नोमा इनपुटमा अलिकति चेन्ज गर्यो भने गर्ने बित्तिकै आफ्नो चेन्ज भइहाल्छ सिमोटेनियसली कि इनपुटमा यस्तो पनि भइहाल्यो कि बिचमा ल्याग हुँदैन भनेर खोजेको है। इनपुट आउटपुटमा बिचमा ल्याग हुँदैन यसको यसको यो यसको आइडियल ओप्याम्पको क्यारेक्टरिस्टिकहरू यति हाम्रो आउट होइन। अझ एउटा कुरा तपाईँ छुट्यो मैले भिआई पनि लेख्नु भिआई यसको अफसेट भोल्टेज जिरो हुन्छ। अफसेट भोल्टेज यो अफसेट भोल्टेज भने कस्तो हो भने अफसेट भोल्टेज भनेको चाहिँ यदि हामीले दुइटा इनपुटमा के पनि हामीले इनपुट दिएछ यदि हामीले दुइटै इनपुट टर्मिनलमा केही पनि इनपुट दिएछौँ भने आउटपुटमा केही भोल्टेज देखियो भने त्यो भोल्टेज भनेको अफसेट भोल्टेज हो होइन, नचाहिने भोल्टेज अफसेट भोल्टेज त्यो भने। यसमा अब अप्याम्पमा के भयो भने अप्याम्पमा चाहिँ यदि हामीले दिएनौँ भने प्र्याक्टिकल केसमा चाहिँ अलिकति आउँछ, थोरै आउँछ प्र्याक्टिकल केसमा चाहिँ, तर यो आइडियल केसमा चाहिँ हामीले के भन्छ अफसेट भोल्टेज जिरो हुन्छ सिधै हुँदै हुँदैन भन्छ हामीले कन्सिडर गरे हुन्छ। यो चाहिँ क्यारेक्टरिस्टिक अफ आइडियल ओप्याम्प।